या रंगंग यांगंग निर्वाचन क्षेत्र अंतर्गत शताम यूथ क्लब का हमारा नवजवान युवाहरूले यो अर्गनाइज गरेको फुटबल टूर्नामेंट को आज को मैच में आउन पाउँदा अति नै खुशी लागेको छ र युवाहरू यसरी जागेर सकारात्मक पहल गर्दै यस्ता टूर्नामेन्टहरू आयोजना गर्यो भने समाजलाई धेरै नै लाभ हुने गर्दछ। युवा खेलाडीहरूले मौका पाउने गर्दछन्, समाजको वातावरण बत्तेर जानेछ अनि कुसंगत र नराम्रो कुरामा जाने जुन एउटा समय हुन्छ त्यो समय त्यतापट्टिबाट डाइभर्ट भएर केवल कन्स्ट्रक्टिभ कुराहरूपट्टि लाग्नेछ र यसको धेरैवटा फाइदा हुनेछ। यसकारण गर्दा म सताम युथ क्लबका युवा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विशेष दुईवटा लोकल फुटबल टिमले पार्टिसिपेन्स गर्यो र खेलाडीहरू सबै लोकल थिए, यो अझै राम्रो कुरो हो र यसरी नै युवाहरू जागेर सकारात्मक पहलमा अगाडि बढ्यो भने सिक्किमको विकास हर तरहले सम्भव रहने कुरा आज म देखेकोमा अति नै खुसी छु। विशेष गरेर सिक्किममा आज विभिन्न क्षेत्रका प्रतिभाशाली युवाहरू छन्, कसैले फुटबल खेल्छन्, कसैले भलिबल खेल्छन्, कसैले क्रिकेट खेल्छन्, कसैले तपाईँको टेबल टेनिस खेल्छन्, कसैले ब्याडमिन्टन खेल्छन्, कसै गीत गाउनमा, डान्स गर्नमा, बजाउनमा पनि इच्छुक र प्रतिभाशालीहरू छन्। तपाईँहरूले हाम्रो विगतको वर्षहरूको कार्यक्रम हेऱ्यो भने हामी केवल एउटै डिसिप्लिनमा मात्र सीमित छैनौँ, हामी स्पोर्ट्सको अनि हाम्रो गीत सङ्गीतको हरेक क्षेत्रहरूका प्रतिभाशाली युवाहरूलाई हामी ट्रेनिङ दिइरहेका छौँ। उनीहरूको निम्ति हामीले विभिन्न रियालिटी सोहरू, कम्पिटिसनहरू आयोजना गरिरहेका छौँ अनि उहाँलाई सिक्किममा मात्र सीमित राखेका छैनौँ, उहाँलाई राम्रो राम्रो ट्रेनिङ दिएर हामीले नेसनल इन्टरनेसनल लेभलको प्लेटफर्महरूमा पनि लगेर गीत गाउनको निम्ति हर तरहले, फुटबल खेल्नको निम्ति, आफ्नो आफ्नो कला प्रदर्शन गर्नको निम्ति हर तरहले सहयोग गरिरहेका छौँ। आज सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किम का उदयमान कुनै पनि प्रतिभा, चाहे त्यो ब्युटी कन्टेस्ट पट्टि का होस्, चाहे त्यो ग्लैमर वर्ल्ड का होस्, चाहे त्यो स्पोर्ट्स को होस्, चाहे त्यो म्युजिक एन्ड आर्ट को होस्, सबै क्षेत्रको प्रतिभाशालीहरूलाई आफ्नो तर्फबाट, सरकारको तर्फबाट हर सहयोग गरेर उनीहरूको फाउन्डेसन राम्रो बनाउने काम रोमाञ्चक हुन जानेछ भन्ने तपाईहरूलाई अगाडिबाटै जानकारी गराउन गइरहेको छु। नमस्कार, हामीले देखिरहेका छौँ एकतर्फ रेड अनि डार्क ब्लूमा सजिएका खेलाडीहरू सुबिन फुटबल र टिम म्यानेजर हुनुहुन्छ रातो जर्सीमा सजिए लरप भोटिया, सेतो जर्सीमा खेल सजिएका खेलाडीहरू रियलङ एफसीका हुन्। पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेंटी साथ ही अरु थुप्रे आकर्षक पुरस्कार हरू। टिकट मूल्य 500 रुपया, ड्रॉ 18 फरवरी। याद राख्नुस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकट बाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रांति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लॉटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।